तपाईँको परिचय दिनुहोस् न। हजुर, मेरो नाम हरिनारायण मल्ल हो। क्वालिफिकेसनको हिसाबले म मेकानिकल इन्जिनियर हुँ, तर अहिले झन्डै 15-20 वर्षदेखि नै यो हाम्रो अनुसन्धानतिर लागेर हाम्रो राष्ट्र विकास कसरी हुन सक्ला भन्ने क्रममै मेरो समय बितिरहेको छ। तपाईँले यो पात्रो परिवर्तन गर्नुपर्ने बताउनु भएको रहेछ, हो किन परिवर्तन गर्नुपर्ने, कस्तो परिवर्तन गर्नुपर्ने? हो यो पात्रो परिवर्तन भन्नाले यो सम्बन्धमा नेपाल सरकारले 2065 साल पुसको 16 गते निर्णय पनि गरेको हो, र उस बखत चाहिँ संविधान लेखन भइरहेको बेलाले यो बिचमा हामी चाहिँ नि जनतालाई डिस्टर्ब नगरौँ भन्ने हिसाबले ऊ बेला फेरि थाँती राखियो र अहिलेसम्म सुधार चाहिँ भएको छैन, नत्र भने 67 सुधार गर्ने भन्ने ऊ बेलाको निर्णय थियो। कस्तो सुधार गर्नुपर्ने? त्यो सुधार भन्नाले हाम्रो पात्रो एक महिना बिग्रेको रहेछ, त यो एक महिना वर सार्नुपर्छ हाम्रो पात्रोलाई भन्नाले नव वर्ष जो छ त्यो चाहिँ चैत 1 गतेमा तान्नुपर्ने अवस्था छ। अहिले वैशाख 1 गतेलाई हामी नव वर्ष मानिरहेछौँ, चैत 1 गतेलाई तानेर चैत 1 नै वैशाख 1 गते भन्दाखेरिमा ठिक होला भनेर हाम्रो त्यो चाहिँ हजुर गरिरहेछौँ। र अहिले हामी पर्व सुधार राष्ट्रिय कार्यान्वयन समिति भनेर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत हामी काम अगाडि बढाइराखेका छौँ। किन यो नयाँ वर्षलाई एक महिना अगाडि नै सार्नु पर्यो भन्नुभएको? त्यसो भने त यो अहिलेको 76 चाहिँ 11 महिनाको मात्रै हुन्छ, जस्तो 77 वैशाख चाहिँ चैतमै सार्ने हो भने हो, किन एक महिना नै यस्तो यसरी घटाउनु पर्ने देखियो? यो चाहिँ के छ हजुरको भने अब दुईवटा कुरा, एउटा अयन चलन भन्ने ज्योतिषीहरूले भन्छन्, त्यो जुन उत्तरायण दक्षिणायन, यो केदारनाथको महत्त्वै त्यही हो, त्यो उत्तरायण र दक्षिणायन, त्यो चाहिँ सूर्य सबभन्दा उत्तर गएको र सबभन्दा दक्षिण गएको त्यो बिन्दुलाई उत्तरायण दक्षिणायन भनिन्छ। र त्यसको नजिकको सङ्क्रान्ति, जस्तै हामी माघे सङ्क्रान्तिलाई उत्तरायण हो, साउने सङ्क्रान्ति चाहिँ दक्षिणायन हो भन्ने गर्दछौँ। माघे सङ्क्रान्तिबाट पहिलाको जमानामा जाडो ऋतु सुरु हुँदो रहेछ, त्यसै कारणले ऊ बेलाको जमानामा माघ फागुन शिशिर भनेर जाडो महिनालाई जनाउँदा रहेछन्। त्यस्तै साउने सङ्क्रान्तिबाट वर्षा लाग्ने भएको हुनाले साउन 1 वर्षा हुन्छ भन्ने पुरानो मान्यता रहेछ, तर अब आजकल साउन 1 गतेबाट वर्षा नभइकन असार 1 वर्षा सुरु हुन्छ, यो कारणले ऋतु सर्यो, ऋतु सर्यो। जाडो महिना पनि पुष माघ जाडो भन्छौँ हामी अहिले, तर त्यो सबै हाम्रो धार्मिक किताब लेख्दा माघ फागुनलाई जाडो मान्दो रहेछ, अब त्यो आउटडेटेड भयो। त्यस कारण एक महिना वर सारेर सम्पूर्ण चाडपर्वहरू पनि वर तान्यो भने अनि बल्ल त्यो चाडपर्वको वास्तविक फाइदा, त्यसबाट जुन हामीले पाउने चाहिँ जे फल थियो त्यो फल प्राप्त हुन्छ भनेर त्यो एक महिना वर सार्नु परेको हो। हजुर, जस्तो 65 एउटा प्रतिवेदन बुझाएको भन्नुभयो, के थियो त्यो प्रतिवेदनमा, कसरी बनाइएको थियो, अनि त्यसमा सरकारी भनाइ के थियो, त्यो प्रतिवेदनप्रति यो कसरी बनेको थियो? अब हामीले जुन सरकारमा प्रतिवेदन बुझाएको भनेको चाहिँ यो प्रतिवेदन थियो, यो हामीले 64 बुझाएको सरकारलाई, हाम्रो त्यो बेला कार्यदल भनेर हाम्रो के अरे कार्यदल भनेर चाहिँ 63 गठन भएको थियो, र हामीले 64 आएर यो रिपोर्ट तयार गरेर हामीले मन्त्रीज्यूलाई बुझाइयो, र त्यसमा हाम्रो कार्यदल गठन गर्ने मन्त्रीज्यू प्रदीप गेवालीजी हुनुहुन्छ, जो अहिले चाहिँ नि हजुरको परराष्ट्रमा हुनुहुन्छ, तर हामीले बुझाउने टाइममा चाहिँ रिपोर्ट बुझाउने टाइममा चाहिँ पृथ्वी सुब्बा गुरुङ, माननीय पृथ्वी सुब्बा गुरुङज्यू, अब अहिले चाहिँ उहाँ चाहिँ गण्डकी प्रदेशको मुख्यमन्त्री नै हुनुहुन्छ, त्यो बेला संस्कृति मन्त्री हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ नि हजुरको त्यो रिपोर्ट चाहिँ हामीले उहाँलाई बुझायौँ, त्यो बुझाएको चाहिँ तस्विर पनि यहाँ छ हजुरको, र उहाँलाई बुझाएपछि अनि छलफलको क्रममा अब हामीले चाहिँ एक वर्ष चाहिँ हामीले त्यसलाई चाहिँ जनप्रचार गर्ने, जनताको राय सोध्ने भनेर 1 हामीले त्यो बिताइयो, अनि त्यो 1 ठाउँ ठाउँमा भक्तपुरमा, ललितपुरमा, काठमाडौँमा गोष्ठीहरू गरेर अनि 1 वार्षिक प्रतिवेदन भनेर हामीले नेपाल सरकारलाई बुझाइयो, र त्यो वार्षिक प्रतिवेदनभित्र हामीले कान्तिपुरमा सूचना निकालेर कस कसको के भनाइ छ, यो सरकारले यस्तो गर्न लागेको छ, यसमा सबै सम्बन्धित व्यक्तिहरूले आफ्नो राय दिनुहोला भनेर हामीले
त्यो बेला विज्ञापन गरेर अनि सबैको राय भन्नाले 10-11 जनाको राय प्राप्त भएको थियो। त्यसको जवाफ पनि त्यो वार्षिक प्रतिवेदनमा छ र त्यसमा हामीले सबैलाई चित्त बुझायौँ भन्ने हाम्रो ऊ भएपछि अनि नेपाल सरकारले त्यसलाई क्याबिनेटमा लगेर 65 साल पुस 16 गते पारित गर्यो। के भनेर पारित गर्यो भने यो 1 महिना वर सार्ने काम 67 देखि लागू गर्ने, 66 को चैत हटाएर त्यसलाई चाहिँ वैशाख बनाउने, 67 को वैशाख बनाउने भन्ने चाहिँ खालको निर्णय थियो। त्यो कार्यान्वयन चाहिँ भएन। अब त्यो कार्यान्वयनको क्रममा यहाँ चाहिँ कस्तो हो हजुरको भनेदेखि, यो संविधान लेखन चलिरहेको हुनाले अब अहिले यसलाई कार्यान्वयन गरियो भनेदेखि के अरे अलिकति जनतामा एउटा डिस्टर्ब होला या ऊ होला ध्यान ऊ होला भनेर त्यसलाई चाहिँ तत्काल नगरौँ भनेर पछि फेरि 1 वर्षपछि चाहिने जुन 67 सुरु हुनुभन्दा अगाडि नै नेपाल सरकारले आफ्नो उसलाई खिच्यो भनौँ न, खिचेर अब संविधान लेखन पछि लागू गर्ने खालको व्यवस्था गर्यो। व्यवस्था गर्यो भन्नाले कोही ठोस निर्णय त थिएन, तर फेरि अर्को एउटा रिपोर्ट लिएर अनि त्यहाँबाट त्यसलाई संविधान लेखन पछि कार्यान्वयन गरौँ भन्ने खालको सल्लाह भयो भनौँ न। अहिले चाहिँ के छ तपाईँहरूले यो जुन कुरा गरिरहनु भएको छ नि, अहिले पनि के यसबारेमा छलफल भइरहेछ? अब अहिले हामीले चाहिँ छलफल भन्नाले क्याबिनेटले एउटा उपसमिति खडा गर्यो सामाजिक समितिले र त्यसबाट चाहिँ त्यहाँ केही सचिवहरूज्यूलाई राखेर चाहिँ गरेको थियो र उसले चाहिँ बिचबिचमा कुन समय कहिले भएको थियो होइन त्यो चाहिँ हजुरको अब 67 साल लाग्नुभन्दा अलि अगाडि 66 केही महिना अगाडि भएको थियो। अहिले अहिले हालसालै के भएको छ यसबारेमा? अब यसबारेमा चाहिँ अहिले हामीले चाहिँ गर्न खोजेको अब यो बिस्तारै अब यसलाई लागू गर्दै जानु पर्यो, अब संविधान लेखन पनि भयो र सबै ठाउँमा कार्यान्वयन पनि भइसक्यो, त्यो कारणले कसरी हुन्छ या केही प्रदेशबाट हुन्छ कि या पुरै राष्ट्रमा एकैचोटि लगाएर हुन्छ, तर यो चाहिँ सुरु गर्नु पर्यो भन्ने हाम्रो अनुरोध सरकारलाई छ। किन यसरी 1 महिनै घटाउनु पर्यो? धेरै कुराहरू प्रभाव पर्छ होला यसरी समय नै बदल्दाखेरि त। हजुर यो यसमा समय बदल्दाखेरि प्रभाव चाहिँ पर्छ हजुरको, जति कारणले अब यहाँ आर्थिक वर्ष नै 1 महिना ओर सर्छ, अब असाढे कहाँ सार्नु पर्यो र 1 साललाई आर्थिक वर्षै भनौँ त्यसलाई, अब 11 महिनाको हुन जान्छ त्यो साल। तर यहाँ चाहिँ हाम्रो चाहिँ के भने एउटा चाहिँ गतेको सिस्टम छ, फेरि त्योसँग तिथि मिलाइएको हुन्छ, अब चाडपर्वहरू चाहिँ तिथिले जान्छ, अब त्यो चाहिँ संस्कृति मन्त्रालयले विचार गर्नु पर्यो या भनौँ अब जुन आर्थिक वर्ष चाहिँ अर्थ मन्त्रालयले हेर्छ होइन, अब त्यति 1 महिना घटाउँदा फेरि कर्मचारीहरूको पनि निवृत्ति भरणदेखि लिएर होइन सिनियरिटी इत्यादिमा नि असर पर्न सक्ला गरेर चाहिँ अब यो सबै बसेर चाहिँ छलफल गर्नुपर्ने अवस्था चाहिँ जरुर छ। अब जे जस्तो भए पनि अब नगरी नहुने कुरोलाई त गर्नै पर्यो, किनभने यो समय भने कस्तो चिज हो हजुरको भने जसले चाहिँ हाम्रो शरीर निर्माण मात्रै होइन दिमाग निर्माण समेत समयले गर्दो रहेछ। अब त्यो चाहिँ यो पृथ्वीको चाल र यो मैले अहिले भर्खरै देखाएँ, अब यी सबैले चाहिँ नि के जनाउँछ भनेदेखि, यदि नेपालीहरू हामी तन्दुरुस्त हुने अथवा हाम्रा छिमेकी राष्ट्रहरू भारत र चिन जस्ता ठुल्ठुला राष्ट्रहरूलाई ब्यालेन्स मिलाएर बस्ने होइन, ताकि भनेदेखि हामी चिनियाँ र भारतीय भन्दा बुद्धिमा चाहिँ तीव्र हुनु पऱ्यो अथवा कमसेकम उनीहरूभन्दा कम हुनु भएन, त्यो गर्नलाई हामीले ठिक समय मानेर हाम्रो मनस्थिति चाहिँ एकदम चनाखो गर्नुपर्ने स्थिति छ। जस्तो तपाईँले भन्नुभयो जस्तो समय परिवर्तन गरेन भने चाहिँ के हुन्छ? समय परिवर्तन गरेन भने अब अहिलेको जुन हाम्रो अहिले व्यापक यो नम्बर 1 चाहिँ नि हजुरको हाम्रो नैतिकताको कमी, अनि नैतिकताको कमी भएपछि समृद्धि त हुँदै हुँदैन, जहाँ भ्रष्ट हुन्छन् जनताहरू, जनता भनौँ नेता भनौँ पण्डित भनौँ सबै भनौँ न, हुँदाखेरिमा जति चलाख भए पनि त्यो देशले विकास गर्न सक्दैन, त्यो हुनलाई नैतिकवान हुनु पऱ्यो नम्बर 1, अनि मात्रै त्यो सुशासन आउन सक्छ। जस्तो तपाईँले भन्नुभयो जस्तो यसरी समय जस्तो 1 महिना नै सार्ने कुरा गर्नुभएको छ, हो त्यसो गर्दाखेरि हुन्छ नि जस्तो नेपालको कृषि प्रणालीमा पनि असर पुऱ्याउला, हो किनभने नेपाल त कृषि प्रधान मुलुक हो,
अन्य जस्तो अब अघि पनि कुराकानी भयो, आर्थिक वर्षको कुरा भयो, कर्मचारीहरूको यो व्यवस्थापनको त्यहाँभित्र छुट्टै पद्धति प्रक्रिया अनुसार चलिरहेको हुन्छ, अनि यस्ता कुराहरूमा त धेरै असर पुग्ला नि। होइन, असर भनेर एकपल्ट मिलाउनु त पर्यो, कृषिमा असर पर्छ कि पर्दैन? होइन, यो असर यो यो हजुरले चाहिँ के भने, यो कृषिमा हाम्रो किताबमा के लेखिया छ भने, पुरानो जमानामा साउन एक गतेबाट वर्षा सुरु हुन्थ्यो भनेर लेखिया छ। अब त्यो भएको हुनाले आर्थिक वर्ष पनि साउने सङ्क्रान्तिलाई मानियो, राखियो। अब तर यो चाहिँ गलत भयो अहिलेलाई। यो कारण किन हजुरको भनेदेखि, असा वर्षा हुन्छ असार एकमा, हाम्रो अर्थतन्त्र असार एकबाट सुरु हुन्छ। अब हामी साउन एकलाई मानेर त्यो 1500-2000 वर्षको अगाडिको वर्षा हुने टाइमलाई लिएर त केही फाइदा भएन। अब जब साउन असार एकबाट अहिले वर्षा हुन्छ भनेदेखि असार एकै आर्थिक वर्ष पनि हुनु पऱ्यो। त्यो कारणले त्यो आर्थिक वर्ष कृषिलाई हेरेरै हाम्रो नेपालको अर्थतन्त्र पहिलादेखि चल्या हुनाले नै यो सुधार गर्नु पऱ्यो। जस्तो तपाईँले भन्नुभयो, जस्तो वैशाखलाई चाहिँ चैत एकमा सार्ने हो भनेदेखि हो, असार त जेठमै आउँछ। होइन, असार एक चाहिँ होइन, साउन एक चाहिँ असार एकमा आउँछ। साउन एक छ हाम्रो आर्थिक वर्ष अहिले, त्यसलाई असार एकमा तान्नु पऱ्यो, किनभने वर्षा त असार एकमा हुन्छ आजकल। 1500 वर्ष अगाडि, 2000 वर्ष अगाडि साउन एक हुन्थ्यो, त्यो बेलालाई ठिक थियो, तर अहिले त्यो जमाना रहेन। र त्योबाट अहिले के फरक पऱ्यो भने, एउटा हाम्रो शास्त्रमा शब्द रहेछ, ज्योतिष शास्त्रबाट आएको शब्द हो, त्यसलाई मनवन्तर या मनुपरिवर्तन भन्दा रहेछ। त्यो चाहिँ एक महिना सरिसकेछ। जस्तै हाम्रो ज्योतिषले चाहिँ समयलाई उ गर्ने तरिका उत्तरायण र दक्षिणायन आरम्भ भन्छन्। अब दक्षिणायन आरम्भबाट वर्षा सुरु हुन्छ भन्ने हाम्रो हिसाब हो। अब दक्षिणायन आरम्भ चाहिँ अब असार एकमा नजिकमा सरिसक्ने, तर हामीले पुरानै साउन एकमै छ वर्षा आरम्भ अझ दक्षिणायन आरम्भ भनेर मान्दाखेरि त हामी त समयबाट आउट भइयो। अनि अब साउन एक गते पछि मात्रै म खेत रोप्न जान्छु भन्यो भने त हाम्रो खेती नै भएन नि। जस्तो यो तपाईँहरूले कसरी अध्ययन गर्नुभयो, तपाईँको टिम पनि छ कि, यो हाम्रो टिम राम्रो बलियो टिम छ हजुरको। यसमा वाल्मीकि क्याम्पसका ज्योतिष विभागका प्रमुख, धर्मशास्त्र विभागका प्रमुखहरू हुनुहुन्थ्यो त्यसमा मूल अध्यक्षहरू, र सोही अनुसार हजुरको अरू पनि सबै विद्वानहरू। अब अहिले जस्तै हजुरको हाम्रो जगमान गुरुङ चाहिने प्रज्ञा प्रतिष्ठानको उपकुलपति हुनुहुन्छ अहिले, होइन, र उहाँहरू समेत सम्मिलित हुनुहुन्थ्यो। त्यस कारणले हामीले कुनै त्यसमा कसर छोडेको छैनौँ, त्यहाँ विद्वानहरू, वरिष्ठ विद्वानहरूले त्यो भनेर हाम्रो चाहिँ चारवटा त्यसमा उहरू थियो, हजुरको उपसमितिहरू, र त्यसमध्ये चारवटा मध्ये नम्बर वान धर्मशास्त्र विभाग उपसमिति, अर्को चाहिँ ज्योतिष शास्त्र उपसमिति, अनि अर्को चाहिँ हजुरको वैदेशिक उपसमिति, होइन, गरेर यसरी हामीले चाहिँ चारवटा उपसमितिहरू गठन गरेका थियौँ। अहिले पनि तपाईँहरू क्रियाशील हुनुहुन्छ यसमा? क्रियाशील भएर हामी बिचबिचमा मिटिङहरू गर्दै यो योजनाहरू गर्दै गऱ्यौँ। र त्यो पछि हामीले के गऱ्यौँ त भन्दाखेरिमा, तिन चारवटा दृष्टिकोणले हामीले अगाडि बढाएका छौँ। अब हाम्रो वैदेशिक उपसमितिले इन्डिया आदिमा गएर प्रचार पनि गरेका छौँ। अब जस्तै म आफै पनि गएको थिएँ इन्डियाको बनारसमा, बिएचयू भन्ने हिन्दू युनिभर्सिटी छ, बनारस हिन्दू युनिभर्सिटी, त्यहाँ गएर ज्योतिष विभागका सबै प्राध्यापक सहप्राध्यापकहरूलाई जम्मा गरेर छलफल पनि गराइयो। अब यसरी नै त्यो चाहिँ एउटा सैद्धान्तिक पक्षलाई उ गर्नलाई, अनि अर्को पक्ष चाहिँ हजुरको व्यवहारिक पक्षमा नि मान्छेले लागू किन गर्दै नजाउँ, किनभने त 10 वर्ष अगाडि निर्णय गरेको कुरा 10 वर्ष त लामो समय हो नि भनेर हामीले खास गरी केन्द्र चाहिँ गोर्खा जिल्लाको सिरान्चोक गाउँपालिकालाई केन्द्रित गरेर यसपालि मात्रै करिब करिब सम्पूर्ण गाउँपालिकाले दसैँको टिका एक महिना अगाडि नै लगाए भनेपछि त्यो चाहिँ हामी र हाम्रो व्यवहारिक पक्षमा पनि हामी अगाडि बढिरहेछौँ। सरकारको निर्णय मात्रै नपर्ख्यौँ, जो बुझेको जनता छन् अब उनीहरूलाई किन सरकारको निर्णय चाहियो, अब दसैँ मान्ने घरमा मानियो, आफैले मान्न त मिल्यो भनेर चाहिँ त्यहाँ बिस्तारै प्रचार प्रसार हुँदै, र त्यहाँ विज्ञहरू नै हुनुहुन्छ हजुर त्यो गाउँपालिकामा, जसले चाहिँ ज्योतिषको किताब लेख्नुभएको विज्ञहरू निभाएको हुनाले उहाँहरू मार्फत अब उहाँ अहिले चाहिँ यो
कृष्णप्रसाद पोखरेल भन्नु हुने जो हुन्छ, उहाँले ज्योतिष किताब लेख्ने, अहिले चाहिँ यो गणित उसको अध्यक्ष पनि हुनुहुन्छ। र यसरी चाहिँ हामीले व्यवहारिक पक्षमा नि अगाडि बढाइयो, उता सैद्धान्तिक पक्षमा इन्डियन बनारसतिर गएर पनि छलफल गराइएको छ, र पञ्चाङ्ग निर्णायक समिति भन्ने हाम्रो यहाँ नेपालमा छ, उनीहरूसँग पनि हामीले ऊ गरेर यो एक महिना सरिसक्यो भन्ने खालको चिज चाहिँ उनीहरूले पनि लेख्न सुरु गरिसके। जस्तै हजुर यो यो कृति पञ्चाङ्ग भन्ने छ भनेदेखि अब यो छोटो दिन, वर्षको छोटो दिन कहिले हो भनेर उनीहरूले यसमा चाहिँ मङ्सिर पूर्णिमामा छोटो दिन हुन्छ भनेर उसले लेखिसकेका छ यहाँ। यो उसले मात्रै होइन, सम्पूर्ण पात्रले लेख्छ मङ्सिर पूर्णिमा छोटो दिन हो भनेर सबै पात्रहरूले लेख्या हुनाले, पुरानो जुन हाम्रो मान्यता थियो पौष पूर्णिमा छोटो दिन भनेर माघ स्नान लेख्ने गरेका थियो, अब माघ स्नान पुष पूर्णिमा होइन, जुन स्वस्तानी पूर्णिमा छ नि हजुर, त्यो होइन, अब मङ्सिर पूर्णिमा भयो भनेर यहाँ ब्याकग्राउन्ड तयार भइ गरिसकेका छ। त्यही कारण पात्रमा नि बिस्तार बिस्तार परिवर्तन गर्दै यो एक महिना ओर तान्ने काम चलिरहेको छ। जस्तो यो एक महिना ओर तान्दाखेरि इस्वी सम्वत पनि जोडिन्छ, जस्तो यो त्यो त्यो जो विक्रम सम्वत अनुसार इस्वी सम्वतलाई पनि हेर्ने गरिन्छ, त्यसमा पनि त्यो हजुर त्यो हेर्ने गरिन्छ भने त्यो व्यक्तिगत सुविधाको लागि सम्झन सजिलोलाई गरिए मात्रै हो, तर कुनै सम्बन्ध छैन त्यो इस्वी सम्वतको तारिख र हाम्रो चाहिँ पञ्चाङ्गको तरिका फरक छ। किनभने इस्वी सम्बन्धले एउटै चिज मात्रै लिन्छ, त्यो आफ्नो ऋतु मात्रै एउटा लिन्छ, पृथ्वीको ऋतु। हाम्रो त पृथ्वीसँग चन्द्रमाको तिथि जोड्छौँ, त्यहाँबाट फेरि सूर्यको राशि नक्षत्र जोडिन्छ, अनि फेरि चन्द्रमाको नि पूर्णिमाको नाउँ गएर नक्षत्रसँग जोडिन्छ। यो पाँचवटा चिज चाहिँ मिलाउनु पर्छ हाम्रो, उनीहरूको एउटै चिज समा हुन्छ, त्यो कारणले उनीहरूको चाहिँ अलिक तल्लो स्तरको इस्वी सम्बत चाहिँ तल्लो स्तरको सम्बत हो, त्यहाँ खालि एउटा ऋतु बाहेक अरू केही लिँदैन, त्यो त एउटा साधारण जनतालाई सजिलो होस् भन्ने खालको छ उनीहरूको। अब यहाँलाई थाहा छ होला, एउटा महिना 30 दिन, अर्को महिना 31 दिन, 30 दिन, 1-2 दिन, 30 दिन, 1-2 दिन, त्यो त बच्चालाई अलिक सजिलो पार्ने सिस्टम हो उनीहरूको। हाम्रो चाहिँ वैज्ञानिक सिस्टम हो, विज्ञान भन्नाले विश्व ब्रह्माण्डसँग जोडिएको सिस्टम हो हजुर, त्यो कारणले इस्वी र हाम्रो जोड्नेतिर चाहिँ त्यो चाहिँ के हो भने त्यो त एउटा टेम्पोररी चिज, मान्छेले व्यक्तिगत आजकल इस्वी सम्बन्ध पनि चल्या हुनाले हामीले जोड्ने प्रयास गर्ने मात्रै हो। अब झनै तपाईँहरूले 12 वर्ष अगाडि प्रतिवेदन नै बुझाइसक्नु भएको रहेछ, हो यो सरकारले कार्यान्वयन गर्छ भन्नेमा कतिको विश्वस्त हुन्छ? अब राष्ट्रले विकास गर्ने हो भने यो यो पूर्वाधार पनि पूर्वाधार हो, यो हामी जस्तै अब अहिले इन्फ्रास्ट्रक्चर बनाऊ भन्छन् नि, बाटो बनाऊ ऊ बनाऊ, त्यो त्यो पूर्वाधारले मात्रै पुग्दैन। बाटो बनाउँदाखेरि तपाईँको इन्जिनियर ठेकदारले चाहिँ नि के अरे ऊ गरेर चाहिँ बाटै खत्तम बाटो बनाइदिन्छ अनि के विकास गर्छ? अब त्यो त्यो 25 वर्ष टिक्नुपर्ने बाटो त्यो 5 वर्षमा बिग्रिसकेका हुन्छ, अनि कसरी विकास हुन्छ? त्यो कारणले के गर्नु पऱ्यो भने पहिला हाम्रो मन सुधार्नु पऱ्यो, मन भन्नाले मन बुद्धि भनौँ न, नैतिक हुनु पऱ्यो। त्यो बिना नैतिक भए कोही विकास देशले विकास गर्छु बाली भौतिक भौतिक तरिकाले भने त्यो ढिलो विकास हुन्छ। अब यो मलाई चाहिँ हजुर राम्रोसँग ज्ञान छ, किनभने मेरो इन्जिनियरिङ विषय स्पेसल विषय नै प्रोडक्टिभिटी अथवा त्यसलाई टाइम एन्ड मोसन स्टडी भन्छौँ, मतलब कसरी एफिसियन्सी बढाउने, थोरै समयमा थोरै लगानीमा कसरी म्याक्सिमम् उपलब्धि गराउने भन्ने विषय मेरो हो। त्यो कारणले यो राष्ट्रको हाम्रो नेपालको भ्रष्ट राष्ट्र भएर अब अहिले भ्रष्टाचारको लिस्टाङ गर्नुभयो भने 100 कति पुगेको छ नि नेपाल, त्यो त नराम्रो चिज। अब हामी नम्बर 1 नम्बर 2 हुनुपर्ने हामी नैतिकतामा, अब ठिक छ हामी केही गरिब भइयो भने नैतिकतामा स्तर हुनुपर्ने, अब हामी भ्रष्ट राष्ट्रको 100 कतिमा पुगेको छ अहिले थाहा छैन यसपालि। यो यो कारणले चाहिँ नि हजुरको यो विकासको समृद्धिको पूर्वाधारमा नैतिकता र सुशासन नम्बर 1 आउँछ। अब त्यो चिज आउनलाई यो सुधार बिना आउँदैन, यहाँ समस्या यस्तो छ। अहिले पछिल्लो समय चाहिँ तपाईँहरूले कुरा गर्नु भएको छ सरकारी पक्षसँग यसबारेमा? होइन त्यो कुरा त चलिरहेकै हुन्छ बिचबिचमा, होइन अब कहिले ठिक हुन्छ। फेरि यहाँ समस्या के छ भने यो लागू गर्नलाई जुन 5 साल लागू गर्न मिल्दैन, जुन साल मलमास छ अनि त्यो साल चाहिँ लागू गर्ने। त्यो कारण किनभने गतेको एक महिना घटे पनि तिथिको चाहिँ 12 महिना होस् भनेर हामी त्यो मलमास जुन सालमा हुन्छ त्यही साल गर्ने, किन मलमासको सालमा तिथिको महिना चाहिँ 13 महिना हुन्छ, अनि एक महिना झिक्दिएपछि 12 त कहीँ नजा। अनि त्यहाँबाट मेरो जन्मदिन फलानु महिनामा थियो, अब तिमीले झिक्दियौ महिना, मैले जन्मदिन मनाउन पाइनँ भन्ने नपरोस् भनेर। अब जस्तै एउटा उदाहरणको लागि 77 साल आउँदो 77 सालमा आश्विन महिनामा मलमास छ,
दुईवटा आश्विन हुन्छ र एउटा आश्विन झिक्दिएपछि त अर्को आश्विन त त्यहाँ हुन्छ, त्यो भएको हुनाले चाडपर्व नि घट्दैन र मान्छेको जन्मदिन आदि नि पुरै मनाउन पाइयो, खालि गतेको मात्रै घट्ने हो। त्यस कारण तिथिको त बाह्रै महिना हुन्छ त्यो त्यो साल पनि सुधारको साल। भनेपछि यो वर्ष चाहिँ यो चैत महिना चाहिँ हटाएर त्यहाँ चाहिँ वैशाख राख्नुपर्छ भन्ने चाहिँ तपाईँहरूको मत? ऊ चाहिँ त्यो बेलाको कुरा, त्यो बेला चाहिँ वैशाखमा मलमास थियो र वरको यो चैत हटाइदिउँ भन्ने चाहिँ कुरा थियो। तर अब नयाँ निर्णय चाहिँ के होला, तर मेरो विचारमा जुन महिनामा मलमास छ, असोज महिना मलमास छ नि, त्यो असोज महिनाकै गतेको महिना हटाइदियो भने ठिक हुन्छ जस्तो देखिन्छ। यसको मतलब के, असोज महिना चाहिँ हटाउनुपर्छ अब आउने वर्ष? गतेवाला असोज, तिथिवाला असोज चाहिँ रहन्छ। ए हजुर, ए जस्तो एक महिना असोज चाहिँ हटाइदिनु पर्छ यो गतेको? हाम्रो हाम्रो धर्मशास्त्रले तिथिलाई पहिलो प्राथमिकता दिन्छ, गतेलाई दोस्रो प्राथमिकता दिन्छ, यतिसम्म कि हाम्रो नेपाल सम्मत जुन छ नि हजुरको, त्यो नेपाल सम्मतमा त गते नै राख्दैन, खालि एउटा सङ्क्रान्ति चाहिँ राख्छ, एक गते चाहिँ राख्छ, अरू अरू गते राख्दैन, सबै तिथिले चल्या हुन्छ हजुरको। त्यो कारणले प्राथमिकता चाहिँ हाम्रो संस्कृतिले भनौँ न चाहिँ तिथिलाई दिन्छ, चन्द्रमाको तिथिलाई, अनि त्यो चन्द्रमाको तिथिलाई प्राथमिकता दिने भएको हुनाले गतेलाई इम्पोर्टेन्स नदिने, किनभने प्राकृतिक महिना भनेको त चन्द्र महिना नै हो। जब चन्द्रमाले पृथ्वीलाई एक महिना घुम्छ अनि बल्ल त्यो एक महिना मानिन्छ, र यो सूर्यको गते जुन छ यो चाहिँ मान्छेले बनाएको महिना, प्राकृतिक होइन। त्यो कारणले यो प्राकृतिक महिना चाहिँ घट्दैन, बाह्रैको बाह्रै महिना हुन्छ, र खालि अब आर्थिक वर्षहरू यो त गतेले जाने कुरा भएको हुनाले यो यसमा चाहिँ एक महिना घट्छ। तर यो पनि हरेक 2000 वर्षमा एकपल्ट आउने चिज, यो यो बिचबिचमा गरिरहनु पर्ने कुरा त 2000 वर्षमा एकपटक चाहिँ यसरी परिवर्तन गर्नुपर्छ पर्छ, एक महिना वर तान्नुपर्छ। यो अहिलेबाट 1500-2000 वर्ष अगाडि, 1700 वर्ष अगाडि करिब पनि तानेका थिए, र यो पुरानो जुन ज्योतिष व्यवस्था थियो त्यसलाई चाहिँ वेदाङ्ग ज्योतिष भनिन्छ, अनि त्यो पछि यो अहिलेको सिस्टम राखेर गरेकोलाई चाहिँ सिद्धान्त ज्योतिष भनिन्छ, र जुन अहिले पढाउने ज्योतिष जुन हो त्यसलाई सूर्य सिद्धान्तको किताब छ। अब त्यो सुरु नै एक महिना वर तानेर अनि बनाएको सिस्टम हो त्यो। त्यो कारणले यो चाहिँ हाम्रो पहिलादेखि चलिआएको सिस्टम हो, र त्यसलाई शब्द पनि छ, त्यसलाई मनवन्तर भन्छ, एक मनवन्तर, एक महिना सार्नेलाई एक मनवन्तर भन्छ। त्यो 2000 वर्ष करिबको एक मनवन्तर जुन हुन्छ त्यसको राजा भनौँ न, मानिसको राजालाई मनु भनिन्छ र त्यसको नाउँ छ। अब अहिले हामीले चाहिँ हजुरको के भनेदेखि, म तपाईँलाई एउटा क्यालेन्डर जुन हामीले अहिले प्रचारको लागि गरेको क्यालेन्डर छ यो, अब यो क्यालेन्डरमा अहिले यहाँ 8 सावर्णी मनवन्तरको नमुना भित्ते पात्रो भनेर राखियो। अब यो अब अहिलेसम्म हाम्रो पण्डितहरूले ऊ गर्दाखेरिमा 7 वैवसत मनवन्तर भनेर पण्डितहरू भन्छन् सङ्कल्प गर्दा, तर वैवसत मनवन्तरको पालो 7 वैवसत मनवन्तरको पालो सिद्धिएर अहिले 8 सावर्ने मनवन्तरको पालो सुरु भइसकेको रहेछ अलि अगाडि नै, तर हाम्रा पण्डितहरूलाई यो कुरो राम्रोसँग यकिन गर्न नसकेको हुनाले अल्मला परेर हामी पछाडि परिएको, यो त हामी धेरै ढिलो भयो। अब म हजुरलाई भन्छु यो एक महिना सुधार्ने काम काठमाडौँ भ्यालीको जनताले 400 वर्ष अगाडिदेखि सुरु गरिसकेको रहेछ ऊ बेला, किनभने यो जुन अहिले पात्रोले भर्खर पोहोर 75 सालबाट लेख्यो, तर त्यो यो जुन मङ्सिर पूर्णिमालाई छोटो दिन र ज्येष्ठ पूर्णिमालाई लामो दिन भन्ने चलन चाहिँ करिब 400 वर्ष अगाडि नै काठमाडौँ भ्यालीमा कहावतको रूपमा बसिसकेको रहेछ। र अब त्यही अनुसार हजुरको अहिले अब आजको मितिमा चाहिँ केही पात्रोहरूले एक महिना अगाडि नै दसैँ पनि लेख्न थालिसक्यो, जस्तै यो यो वैदिक तिथिपत्रम भनेर छ, यसले चाहिँ एक महिना अगाडि पनि दसैँ लेखेको छ, एक महिना पछाडि पनि दसैँ लेखेको छ, र एक महिना अगाडिकोलाई उसले के भनेको छ भने नेपाल र भारतका कतिपय स्थानमा मनाइने विजयादशमी भनेर लेखिदिएको छ। त्यो कारणले केही पात्रहरूले लेख्न पनि थालिसक्यो हजुर। अब यसको लागि तपाईँहरूले के गर्नुहुन्छ? यो त सरकारले गर्ने कुरा भयो हो, जस्तो तपाईँहरू पहिला पनि प्रतिवेदन बनाएको पास गरिसकेको हो हुनुहुँदो रहेछ, तपाईँहरू चाहिँ अब कसरी अगाडि बढ्नुहुन्छ? अब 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 अगाडि बढ्ने भन्नाले ऊ सरकारले रिक्वेस्ट गरेर यो कृपया अब आगामी 77 मलमास छ त्यसलाई प्रयोग गरेर चाहिने सुधार दिनुहोस्
र अहिले हामीले एउटा ठुलो प्रमाण, हाम्रो नेपालको ठुलो प्रमाणको रूपमा हाम्रो काष्ठमण्डपको बिल्डिङ त यहाँलाई थाहा छ, त्यो काष्ठमण्डपको अनुरूप अरू कुनै प्रयोजन रहेनछ। काष्ठमण्डपको एउटै प्रयोजनकै बिचबिचमा चेक गरेर यो एक एक महिना सार्दै जानुपर्छ भन्ने मात्रै काष्ठमण्डपको सन्देश रहेछ। अब हामीले बिर्सिसक्यौँ भनौँ न, खालि कथा त छ, कल्पवृक्षले ल्याएको एउटा रुखबाट के अरे कल्पवृक्षले लगनको जात्रा हेर्न आएछ, अनि सो बेलामा चाहिँ तान्त्रिकले चाहिँ कल्पवृक्षलाई पक्रेर अनि उसले चाहिँ एउटा के अरे सतल पार्टी बनाउन सहयोग गर भनेर काष्ठमण्डप बनाइएको हो भन्ने कथा चाहिँ छ। र त्यही कथा के छ भने यो काष्ठमण्डपको प्राण प्रतिष्ठा नगर्नु, प्रतिष्ठा गरेपछि यसलाई सर्न मिल्दैन, तर यो चाहिँ सर्दै जाने चिज हो भनेर पनि त्यो कथामा लेखिया छ। भएको हुनाले काष्ठमण्डप यस्तो एउटा संरचना रहेछ जसबाट यो एक एक महिना सार्दै जानुपर्छ, अर्थात् एक मनवन्तरलाई जनाउने त्यो मन्दिर रहेछ। हस् यहाँलाई धन्यवाद। हजुर, यो चाहिँ हाम्रो स्थानीय विश्व भनौँ यसलाई, यसमा चाहिँ खास गरिकन हाम्रो पृथ्वी जनाउँछ, यसले चाहिँ यो पृथ्वी हो, यो चन्द्र हो जसले पृथ्वीलाई एक एक महिनामा यसरी घुम्छ, र यो चाहिँ सूर्य हो। तर यो पृथ्वी सूर्य र चन्द्र बसेर कसरी समस्त प्राणीहरूको सृष्टि हुन्छ भन्ने चित्र हो यो। प्राणीहरूको सृष्टि भन्नाले हरेक प्राणीको एउटा हृदय अनिवार्य हुन्छ भनौँ न, भर्टिब्रेटहरूको, अनि सोही अनुसार एउटा दिमाग, दिमाग चाहिँ यो चन्द्रले बनाउँछ, हृदय चाहिँ प्राणीको हृदय चाहिँ सूर्यले बनाउँछ, अनि इन्द्रहरू चाहिँ नि हजुरको यो पृथ्वीले इन्द्रियहरू जस्तै दस इन्द्रिय भनौँ न यो चाहिँ पृथ्वीले बनाउँछ, र यो पृथ्वीको उत्तरी ध्रुवको सोझो आकाशमाथि चाहिँ नि हजुरको ध्रुव तारा हुन्छ। त्यसको लागि म यहाँहरूलाई यहाँलाई एउटा पृथ्वी पनि देखाइदिउँ। यो पृथ्वी चाहिँ यसरी यो ढल्किएको छ, यही ढल्किएको देखाउन हाम्रो यो शिवलिङ्गमा यो जलहरी देखाउने चलन छ, जुन सधैँ उत्तरै फर्काइन्छ, र यो जलहरीको सोझो दिशा आकाशमा गइयो भने ध्रुव तारा फेला पर्छ। त्यस कारण यो ध्रुव सूर्य र चन्द्र यति तिनवटा मिलेर, र पृथ्वी त छँदैछ, तिनवटा मिलेर समस्त प्राणीहरूको सृष्टि हुन्छ, र प्राणीहरू सबै मर्ने भएको हुनाले अब यो त दार्शनिक हिसाबले हाम्रो केदारनाथको मोडेलमा बनाएको, दार्शनिक दृष्टिले हेर्दाखेरि सबै प्राणीहरू मर्ने भएको हुनाले, र मृत्यु जसलाई हामी यमराज भन्छौँ उसको वाहन राँगो भएको हुनाले यो राँगोको आकारमा बनाइएको, र यो अब यसैबाट हाम्रो सबै समस्त धार्मिक कथाहरू व्याख्या गर्न सकिन्छ। अब जस्तै उदाहरणको लागि हजुरको हाम्रो भारतमा अब यो त सूर्यको वरिपरि पृथ्वी र चन्द्र मिलेर एक वर्षमा घुम्छ, अब यो पृथ्वी भयो यो चन्द्र भयो यो दुवै मिलेर एक वर्षमा घुम्छ, र यो एक एक चक्का चाहिँ एक एक महिना हो, चान्द्र महिनाहरू जो औँसी पूर्णे बनाउँदै पृथ्वीलाई घुम्छ, त्यही बेला पृथ्वीले नि सानो चक्कर घुम्छ, र यसरी चाहिँ यो बाह्र महिना चाहिँ देखाइयो यहाँ, तर त्यो बाह्र चान्द्र महिनाले एक वर्ष पुग्दैन, यहाँ सानो ग्याप छ, त्यो चाहिँ एघार दिनको ग्याप पनि हुन्छ त्यसमा, र यसरी पृथ्वी चन्द्र र सूर्य मिलेर कसरी चाहिँ प्राणीहरू सृष्टि हुन्छ भन्ने क्रममा हजुरको अब यसको विभिन्न तरिकाले हाम्रो धर्मशास्त्रहरूले व्याख्या गर्छ, र यसको मूल चिज चाहिँ हजुरको के हो भने यो तिनवटा चाल चाहिँ हुन्छ पृथ्वीको, एउटा दैनिक चाल हुन्छ जसले चाहिँ ध्रुव केन्द्रित हुन्छ, अर्को वार्षिक चाल हुन्छ जुन सूर्यको वरिपरि जान्छ, र अर्को मासिक चाल पनि हुन्छ जो चन्द्र सँगसँगै जाने, त्यो मासिक चाल पृथ्वीको देखाउनलाई यो सानो चक्कर पनि शिवलिङ्ग देखाउने चलन छ। अब यो जो पशुपति हो यो समस्त पशुहरूको चाहिँ नि मालिक भयो, किन त्यसो भएर यो चाहिँ हजुरको पहिला केदारनाथसँग जोडेर बनाउँछ, अब यसलाई चाहिँ भारतवर्ष भनौँ, किन यो एक वर्ष लगाएर सूर्यलाई पृथ्वीले चन्द्रले घुम्ने भएको हुनाले यो भारतवर्ष हो, र यो भारतवर्षमा तपाईँको चाहिँ नि के हो भनेदेखि यो उत्तरी भाग यो दक्षिण भाग यो, र यो उत्तरी भागमा जुन केदारनाथको चार धाममध्ये एउटा धाम चाहिँ केदारनाथ हो, त्यो केदार चाहिँ उत्तरमा भएको हुनाले यो त्यही मोडेलमा बनाएको अनि राँगोको रूपमा, अब यो चन्द्रमाको शुक्ल पक्ष र कृष्ण पक्ष चाहिँ राँगोको दुईवटा सिङ भए, अब यो मुख भयो, अनि त्यस्तै अब यो चाहिँ उसको हृदय भयो,
र यता भारतको नक्सामा चाहिँ यो उत्तरी धाम र दक्षिणी धाम यसरी हुन्छ र खास गरी पौराणिक नेपाल भन्नाले यो जुन ग्याप छ त्यो ग्यापमा एउटा त्रिकोण राखेर त्यसलाई चाहिँ नेपाल भन्ने चलन रहेछ व्याख्या यो चाहिँ पुराणको वैज्ञानिक व्याख्या भनौँ र यसै अनुसार रामायणको कथा पनि रचिया छ र त्यसै कारणले केदारनाथलाई रामनाथ पनि भन्दा रहेछ अब रामायणको कथा कसरी यसमा साकार हुन्छ भने यो बाह्र महिना चाहिँ पुरा यो अपुरो तेह्रौँ महिना र जुन यो पुरुष भन्ने चिज फेला पारेपछि त्यसलाई चौधौँ हुन्छ जसलाई हामी रामको विजय भनेर रामको चौध वर्ष वनवास र चौधौँ वर्षमा चाहिँ विजय भनेर त्यसैलाई मान्न हामीले दसैँ मान्छौँ र त्यही अनुसार दसैँ र तिहार भनेको चाहिँ लक्ष्मी पूजाको दिन रामचन्द्र अयोध्या फर्कियो भनेर मान्ने हाम्रो प्रचलन हो त्यसो भएर हामी लक्ष्मी पूजामा चाहिँ बत्ती बालेर रामलाई स्वागत गरेको भन्ने चलन पनि छ र यसरी चाहिँ यो यस्तो संयन्त्र हो जसले हाम्रो धार्मिक कथाहरू समस्त धार्मिक कथाहरू व्याख्या गर्न सक्छ अब यही अनुसार रामायणको कथा महाभारतको कथा अब हाम्रो बुद्ध अवतारको कथादेखि लिएर सबै कुरो व्याख्या हुन सक्ने र मूलतया अब हाम्रो पशुपति भनेको चाहिँ समस्त प्राणी पशुहरूको मालिक भयो र त्यो पशुको सृष्टि कसरी हुन्छ भन्ने व्याख्या हो यो र त्यस कारण यहाँ पशुपतिकै मूर्ति पनि राखिया छ र अलिकति त्यो डिटेल वर्कमा जाँदा अलिक बढी हुन्छ कुरा तर साधारणतया हामीले सम्झनु पर्ने यो तिनवटा चिज मिलेर ध्रुव आकाशमा ध्रुव सूर्य र चन्द्र यति मिलेर हाम्रो सृष्टि हुँदो रहेछ भनेर बुझ्नुपर्छ अब यहाँ चाहिँ हाम्रो यो पृथ्वीको चाल हेर्दाखेरिमा पृथ्वीको चारवटा चाल रहेछ तर हाम्रो स्कुलहरूमा पढाइँदा दुईवटा चाल मात्रै पढाइन्छ त्यो चाहिँ हो एउटा दैनिक चाल जुन चाहिँ पृथ्वी यसरी घुम्छ यो चाहिँ दैनिक चाल भयो अनि एउटा वार्षिक चाल छ जब पृथ्वी चाहिँ यसरी पुरै सूर्यको वरिपरि घुम्छ त्यो चाहिँ वार्षिक चाल हो र अब तेस्रो नपढाइने चाल चाहिँ मासिक चाल हो जुन चाल चाहिँ हाम्रो शिवलिङ्गमा देखाइएको हुन्छ अब यो सानो चक्र यो लिङ्गको वरिपरिको चक्का जुन छ त्यो पृथ्वीले एक महिनामा केन्द्रबिन्दुलाई घुम्ने यो केन्द्रलाई चाहिँ पुरुष भन्छ जसलाई हामी महादेव या शिवलिङ्ग भनेर देखाउने गर्दछौँ यो चाहिँ तेस्रो चाल भयो अब अर्को चाल छ जुन यो पृथ्वीको एक्सिस छ जुन यो ढल्किएर उत्तरको ध्रुव तारा देखाउँछ त्यो चाहिँ पनि बिस्तारै सर्दो रहेछ त्यसले चाहिँ 72 वर्षमा एक दिन सर्दो रहेछ अनि त्यो त्यसरी 72 वर्षमा एक दिन सर्दा सर्दै अनि एउटा चान्द्र महिनाबाट अर्को चान्द्रमामा जब फर्किन्छ अनि त्यसबाट हाम्रो आफ्नो पात्रो चाहिँ एक महिना सार्नुपर्ने अवस्था आउँदो रहेछ त्यो हामीले एक महिना सारेपछि त्यसलाई चाहिँ मनवन्तर भन्ने पुरानो भाषाको चलन रहेछ र अनि त्यो सर्दै जाँदाखेरि पूर्ण चक्र घुम्न 26,000 वर्ष लाउँदो रहेछ त्यसलाई एक कल्प भन्छ ब्रह्माजीको एक दिन पनि भन्छ तर एक एक महिना सर्नेलाई चाहिँ एक एक मनवन्तर भनेर अनि हाम्रो अब मनवन्तर भन्नाले मनु राजा भन्ने पुरानो चलन मनु भनेको मान्छे भनेपछि एक महिनामा अर्को महिनामा जाँदाखेरिमा त्यो मान्छे नै परिवर्तित हुने भावनाले त्यो त मनु परिवर्तन भन्छन् त्यसलाई करिब 2100 वर्ष हामीले चाहिँ अब 2150 वर्ष भनेर प्रचार गरिरहेको छ त्यो चाहिँ सार्नुपर्ने हुँदो रहेछ सबैको सबैभन्दा राम्रो रातोपाटी.com